हाम्रो जागर पाखुरीमा जीवनधारा चलाउँछन् रोहिणी तिलोत्तमा। जय होस् जय होस् जय होस् तिलोत्तमा। नमस्कार। कार्यक्रम हाम्रो तिलोत्तमा समृद्ध तिलोत्तमाको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। बुद्ध सामुदायिक टेलिभिजन र तिलोत्तमा नगरपालिकाको सहकार्यमा हामीले यस कार्यक्रम तयार पार्दै आइरहेका छौँ। यस कार्यक्रममा हामी विशेष गरी तिलोत्तमा नगरपालिकाभित्र केन्द्रित रहने गर्छौँ। आजको श्रृङ्खलामा हामी विशेष गरी तिलोत्तमा नगरपालिकाको कार्यालय परिसरमै केन्द्रित रहेका छौँ। तिलोत्तमा नगरपालिकाका विभिन्न शाखामा यो अवधिसम्म आइपुग्दा के कस्ता कामहरू भए र आगामी दिनमा के कसरी काम हुँदैछन् त, यिनै विषयवस्तुमा हामीले एक सामग्री तयार पारेका छौँ। अबको क्रममा सोही सामग्री। नेपालको लुम्बिनी प्रदेश अन्तर्गत रूपन्देही जिल्लामा रहेको तिलोत्तमा नगरपालिका पवित्र तथा प्राचीन नदी पुराण प्रसिद्ध स्वर्गलोककी एक सुन्दरी अप्सरा तिलोत्तमाको नामबाट रहन गएको छ। यस नगरपालिकाको पूर्वमा रोहिणी नदी र देवदह नगरपालिका, पश्चिममा तिनाउ नदी, सियारी र सुद्धोदन गाउँपालिका, उत्तरमा बुटवल उपमहानगरपालिका एवं दक्षिणमा ओमसतिया गाउँपालिका र सिद्धार्थनगर नगरपालिका रहेका छन्। जम्मा जम्मी क्षेत्रफल 126.2 वर्ग किलोमिटर रहेको समुद्र सतहबाट 160 देखि 175 मिटरको उचाइमा रहेको छ। 2068को जनगणना अनुसार करिब 1,25,000 जनसङ्ख्या रहेको यस नगर साबिकका शङ्करनगर, आनन्दवन, करैया, मकरहर, गङ्गोलिया, मधौलिया र टिकुलीगढ गाविसलाई जोडेर बनाइएको हो। 17वटा वार्डमा फैलिएको यस नगरमा एकीकृत बस्ती विकास, योजनाबद्ध सहरीकरण, आधारभूत भौतिक सुविधाको उपलब्धता लगायतलाई उचित व्यवस्थापन गर्न सकिने प्रशस्त आधारहरू छन्। माघ 16 गतेबाट आफ्नो कार्यकाल सम्हाल्नुभएका प्रमुख प्रशासकीय अधिकृत जीवन गेवाली। विशेष गरी अब हाम्रो कामको प्रकृतिलाई हेर्ने हो भने हामीले गर्ने कामको मेथड चाहिँ सबै ठाउँ उस्तै हुन्छ, तर स्थान अनुसार अलिअलि केही कुराहरू फरक हुन्छ। जस्तै मैले कहाँ बसेर काम गरेको छु भने भूगोलले चाहिँ काम गराइमा, त्यहाँको मान्छेको बुझाइमा, त्यहाँको समाजको सेन्टिमेन्टमा चाहिँ केही कुराहरू फरक हुन्छ। जस्तै म हिमालको जिल्लामा पनि बसेँ, मुस्ताङ बसेँ, मुस्ताङका मान्छेहरूको बुझाइको लेभल र बागलुङ बसेँ, बागलुङको मान्छेको बुझाइको लेभल चाहिँ एउटै हुँदैन। उहाँको एजुकेसन लेभल, उहाँको इकोनोमिक स्टाटसदेखि लिएर सबै कुराहरू फरक हुन्छ। त्यसै गरी अहिले म यहाँ अब भनौँ न तराईकै हिसाबले हामीले कुरा गर्छौँ, तिलोत्तमा नगरपालिकामा छु। अब यहाँ चाहिँ केही न केही फरक हुन्छ, तर हामीले काम गर्ने प्रोसिड्युर, काम गर्ने विधि, काम गर्ने पद्धति, अवलम्बन गर्ने कानुन सबै एउटै हुन्। त्यसकारण चाहिँ अलिकति स्थान विशेषको कारणले र भूगोल अनुसारको विशेषताले थोरै काम गर्नमा प्रभाव चाहिँ पर्छ। यो इमर्जिङ नगरपालिका हो र टाउनको हिसाबले हेर्ने हो भने यो चाहिँ एउटा ग्रामीण परिवेशको नगरपालिका पनि हो। अवसरहरू धेरै छन्, तर डाउन टाउन छैन। जस्तै हामीले यसो हेऱ्यौँ भने तिलोत्तमा नगरपालिका आफ्नो डाउन टाउन त्यस्तो ठुलो चाहिँ एकदम चाहिँ घना सिटी छैन, तर अलिक
फरक प्रकृतिको चाहिँ सिटीको रूपमा यो डेभलप भएको छ। बेसिकल्ली यहाँ चाहिँ अब बजारको सम्भावना पनि प्रशस्त छ, उद्योग धन्दा कल कारखानाहरूका सम्भावना पनि यो नगरपालिकामा प्रशस्त छ। अलिकति अरूभन्दा भर्जिन पनि हो कि। अनि अब नगर प्रमुख लगायत जनप्रतिनिधिको योजना कसरी धेरैभन्दा धेरै विकास गर्ने, कसरी यो वर्ष कतिवटा बाटो सम्पन्न गर्ने, कुन कुन खालका कामहरू गर्ने भने त्यो खालको उहाँहरूको योजना हुन्छ। समग्रतामा मेरो योजना निर्णय भएका कुराहरूलाई कार्यान्वयनमा कसरी लाने भन्ने भएको भएर मैले चाहिँ सामान्यतः के भने कर्मचारीहरूलाई मोटिभेट गर्दै तोकेको जिम्मेवारीलाई चाहिँ चुस्त रूपमा पुरा गर्ने र सकेसम्म अहिलेसम्म आएको चाहिँ जुन धेरै कम हुन्छ, यहाँ जनगुनासो अलिक कम छ, त्यो कमलाई पनि अझै त्यसको दर घटाएर जनताको गुनासो गर्ने चाहिँ दरलाई अझै घटाएर लाने र गरेका कामहरूको गुणस्तर चाहिँ सुनिश्चित गर्ने कुराहरूमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ। तिलोत्तमा नगरलाई समृद्ध नगर बनाउन कृषि, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रमा महत्त्वपूर्ण र रचनात्मक उपलब्धिहरू भएका छन्। विभिन्न समयमा गरिएका विभिन्न रचनात्मक उपलब्धिहरूको मूल्याङ्कनबाटै नगर दोस्रो पटक पुरस्कृत समेत भएको छ। गत वर्ष चैत्र 11 गते नेपाल सरकार अन्तर्गत नगरपालिका संघबाट शहरी सेवा प्रवाह तथा सुशासन अन्तर्गत उत्कृष्ट नगरपालिकाको रूपमा उत्कृष्ट भई पुरस्कृत भएको थियो भने यसै वर्ष गत फाल्गुन 29 गते सामाजिक विकासको क्षेत्रमा उत्कृष्ट काम गरे बापत पुरस्कृत भएको छ। यसै सन्दर्भमा नगर प्रमुख वासुदेव घिमिरे तिलोत्तमा नगरपालिका लगायत देशका चाहिँ हरेक स्थानीय तहहरूमा पहिलो सरकार रूपमा हामीलाई अनुभव चाहिँ प्राप्त चाहिँ गर्यौँ र 5 वर्ष करिब बित्दैछ हाम्रो। यो बिचमा तिलोत्तमा नगरपालिकामा विभिन्न क्षेत्रमा उल्लेख्य प्रगति चाहिँ भएको अनुभूति हामीले मात्र होइन कि जनताले गर्ने गरी काम भएका छन्। चाहे सेवा प्रवाह होस्, चाहे अन्य विकास निर्माणमा चाहिँ होस्, हामीले सुरुदेखि नै विशेष गरी शिक्षा, स्वास्थ्य, मानवीय विकास, कृषि, पर्यटन, उद्योगको चाहिँ प्रवर्धन लगायतका क्षेत्रमा उल्लेख्य चाहिँ काम गरेका छौँ। यो बिचमा हामीले गएको आर्थिक वर्षमा पनि नेपाल सरकार नगरपालिका सङ्घले हामीलाई उत्कृष्ट चाहिँ काम सम्पादन गरे बापत गएको अघिल्लो वर्ष विशेष गरी शहरी सेवा प्रवाह र सुशासन विधामा उत्कृष्ट नगरपालिकाको रूपमा पुरस्कृत गरेको थियो भने यो वर्ष पनि हामीलाई सामाजिक विकास क्षेत्रमा उत्कृष्ट चाहिँ कार्य सम्पादन गरे अनुसार पुरस्कृत सम्मान चाहिँ गरेको चाहिँ छ। योबाट पनि देखिन्छ कि अन्य पालिकाहरूभन्दा हामीले नयाँ ढङ्गले कामहरू सम्पादन गरेका छौँ। हाम्रो काम गर्ने कार्यक्षेत्र, हाम्रो अधिकार क्षेत्र उस्तै हो। बजेटको हिसाबले पनि अन्य पालिकाको भन्दा ठुलो चाहिँ धेरै चाहिँ बजेट चाहिँ हामीले परिचालन चाहिँ गरेर यो उपलब्धि प्राप्त गरेका होइनौँ। हामीले सानो बजेट भए पनि हामीले अत्यन्तै नागरिकलाई तल्लो वर्ग र सन्तुलित समावेशी ढङ्गले त्यो कार्यक्रमहरू चाहिँ लन्च गरिरहँदा र जनताको चाहना अनुसार नै कार्यक्रम अगाडि बढाउँदा जनताको चाहिँ सहयोग हुन्छ र प्रत्यक्ष उहाँहरूको त्यहाँ लागत सहभागिता लगायत अन्य जनसहभागिता जोड्छ भन्ने यो बिचमा देखेको चाहिँ छ। जसो कारणले गर्दाखेरि हामीले यो उपलब्धि प्राप्त गरेका छौँ। जे काम गर्छौँ हामीले अलिक पृथक ढङ्गले तोकेको टाइममै योजना बनाएर चाहिँ काम चाहिँ गर्ने भएको हुनाले धेरै उपलब्धि प्राप्त गर्न सकेका हौँ जस्तो लाग्छ। स्थानीय सरकारको आगमनले स्थानीयमा उत्साह छाएको छ। घर घरमै सिंहदरबारको महसुस गर्न पाएका छन्। नगरले कृषि क्षेत्रतर्फ विशेष तरिकाले काम गरेको छ। कृषकहरूलाई विभिन्न बिउ बिजन वितरण गर्ने र विभिन्न समयमा कृषकहरूलाई तालिम समेत प्रदान गर्दै आइरहेको छ। कृषि क्षेत्रबाट नगरलाई समृद्ध बनाउन के कस्ता कामहरू भएका छन् त? कृषि शाखा प्रमुख डोमलाल भुसाल कृषिको क्षेत्रमा हुने काम भनेको खास गरी कृषकहरूलाई क्षमता अभिवृद्धि गरेर व्यवसायमुखी गराउने मुख्य लक्ष्य रहन्छ र त्यसको साथसाथै पोषणमा सुधार गरेर घर घरमा हरियाली प्रवर्धन गर्ने तथा हरियो साग उत्पादन गराउने काममा हाम्रो सहयोग रहेको छ। यसले गर्दा हामीले किसानलाई तालिम दिने, उन्नत बिउहरू लगाउन सरसल्लाह दिने, यो तरकारीका उन्नत किट भनेर
कौशी तथा कर्सेबारी कार्यक्रमलाई बिउ उपलब्ध गराउने काम गरेका छौँ। त्यस्तै गरेर खाद्यान्न बालीको हकमा बीज वृद्धिको लागि स्रोत बिउ उपलब्ध गराउने, उन्नत बिउ दिनको लागि, उन्नत बिउको विस्तार गर्नको लागि नगरपालिकाबाट अनुदानमा बिउ उपलब्ध गराउने काम गरेको छ। जस्तै धान, गहुँ, मकै खाद्यान्न बालीमा पर्छन् भने तरकारी बालीमा सबै हरिया तरकारी बाली पर्ने भए। उहाँहरूलाई अझै प्रविधिमा सुसूचित गराउने, यो स्रोत विकास गरेर किसानलाई बिउ किन्नको लागि पनि बाहिर जान नपर्ने, स्रोत बिउ मात्रै ल्याउने, त्यसले गर्दाखेरि आत्मनिर्भर बनाउने उद्देश्य मुख्य रहेछ। यसले गर्दा उत्पादकत्व वृद्धि हुन्छ। किसानले लो भोल्युम हाई भ्यालुको अवधारणा अनुसार कम मूल्यमा यो कम तौलका वस्तुहरूलाई बढी मूल्यमा बिक्री गर्नको लागि वस्तुहरू उत्पादन गर्ने, जस्तै मौरी पालन गरेर मह बिक्री गर्ने, बीज वृद्धि गरेर खाद्यान्न बालीको तुलनामा बिउको मूल्य बढी पर्ने हुन्छ। उही ठाउँमा उत्पादन उति भए तापनि मूल्य बढी पर्ने हुनाले किसानलाई बढी लाभ हुन्छ। ग्रिन तिलोत्तमा, क्लिन तिलोत्तमा भनेर पहिचान बनाएको यस नगरलाई स्वच्छ, स्वस्थ, सफा र हराभरा बनाउन स्थानीयदेखि नगर प्रमुख र उपप्रमुख आफै सक्रिय रूपमा कसिएको पाइन्छ। नगरलाई सफा र स्वच्छ बनाउन महिनामा 2 पटक सामूहिक सरसफाइलाई अभियानको रूपमा अगाडि बढाइएको छ। सफा रहे स्वस्थ भइन्छ, त्यसकारण सरसफाइलाई विशेष ध्यान दिनु जरुरी छ। हरेक क्षेत्रको सन्तुलित काम गरेको यस नगरको स्वास्थ्य क्षेत्रमा भएका प्रगतिबारे जनस्वास्थ्य प्रमुख मोती प्रसाद पौड्याल। अब तिलोत्तमा नगरपालिकामा स्वास्थ्यको क्षेत्रमा चाहिँ धेरै कामहरू चाहिँ भएको छन्। अब हाम्रो खास गरी चाहिँ 3टा क्षेत्रमा काम हुन्छ, एउटा क्युरेटिभ, प्रोमोटिभ र प्रिभेन्टिभ, र 3टा क्षेत्रमा हामीले चाहिँ काम गरिरहेका छौँ। अब खास गरी चाहिँ हाम्रो भन्दाखेरि 17 संस्था छन्, त्यहाँ चाहिँ हाम्रा 3टै सेवाहरू हामी चाहिँ गरिरहेका छौँ। त्यसमा खास गरी फोकस त्योभन्दा बाहिर हाम्रो स्वास्थ्यका धेरै इन्डिकेटरहरू छन्, इन्डिकेटर बेस्ड छन् कार्यक्रम छन्। ती संस्थाहरूले त्यो इन्डिकेटर बेसमा रहेर काम गर्ने र त्यसभन्दा अल्टरनेट रूपमा चाहिँ हाम्रा विभिन्न ज्येष्ठ नागरिक परीक्षणका कुराहरू, अनि यो कोभिडको लागि चाहिँ जुन हामीले भ्याक्सिन बुस्टर डोजसम्म लगाउन चाहिँ हामी पूर्ण खोप गर्न घोषणा गरिसक्यौँ। त्यहाँसम्म हामी चाहिँ पुगेका छौँ अहिले। र विशेष गरी चाहिँ हाम्रो 3टै क्षेत्रहरूमा चाहिँ एकदम राम्रोसँग चाहिँ काम भइरहेको अवस्था छ। आगामी हाम्रो यो स्थानीय, हाम्रो त केन्द्रीय सरकारबाट आउने छुट्टै हाम्रो स्रोत छ, त्योभन्दा अलावा हाम्रो चाहिँ स्थानीय सरकारबाट नीति तथा योजनामा पारेर अहिलेसम्म हुन नसकेका कार्यक्रमहरूलाई नीति तथा योजनामा राखेर अनि हामीले चाहिँ ती कार्यक्रमहरूलाई जीव विकास लक्ष्यसम्म पुर्याउनको लागि र बाल मृत्यु दर, शिशु मृत्यु दर र अन्य कार्यक्रमहरू, फोकस कार्यक्रमहरूलाई चाहिँ त्यसको लक्ष्य अनुसार प्रगति गर्न हामी कसरी जान्छौँ भन्ने कुरामा त्यसको योजना हामी तयार गर्दैछौँ। विगत दिनहरूमा केही गऱ्यौँ र आगामी दिनहरूमा त्यसको योजना तयार गरेर हामी चाहिँ अगाडि बढ्छौँ। यही मङ्सिर 29 गते विभिन्न 51 सूचक पार गर्दै यस नगर बाल मैत्री नगरको रूपमा घोषित भएको छ। बालबालिका र शैक्षिक क्षेत्रमा विभिन्न समयमा धेरै नै महत्त्वपूर्ण कामहरू भएका छन्। सामुदायिक विद्यालयतर्फको दृष्टिकोण परिवर्तन भएको छ भने सामुदायिक विद्यालयमा विद्यार्थीहरूको सङ्ख्या र गुणस्तरमा समेत वृद्धि भएको छ। शैक्षिक क्षेत्रमा भएका महत्त्वपूर्ण उपलब्धिहरूबारे शिक्षा शाखा प्रमुख गङ्गाराम आचार्य। तिलोत्तमा नगरपालिकाको शिक्षाको क्षेत्रमा धेरै कामहरू भएका छन्, नयाँ नयाँ कामहरू भएका छन्। अब भर्खरै चाहिँ हामी चाहिँ अब यो 2018 साल मङ्सिर 29 गते तिलोत्तमा नगरपालिकालाई बालमैत्री नगरपालिकाको रूपमा पनि घोषणा गरिसकेका छौँ। र अब विशेष गरेर त्यो बालमैत्री घोषणासँग धेरै कुराहरू जोडिएका छन् र आगामी दिनमा हामीले त्यो पञ्चवर्षीय योजना पनि बनाइसकेका छौँ। बालबालिकाहरूको क्षेत्रमा के काम गर्ने, कसरी अगाडि जाने भन्ने विषयमा वडा स्तरका पनि योजनाहरू हामी तयार पारेका छौँ। 17वटै वडाको नगर स्तर पनि तयार गरेका छौँ र हामीले यो बिचमा त्यसलाई केही बजेटहरू पनि छुट्याएका छौँ। त्यहीँबाट आगामी दिनमा यो बालबालिकाको क्षेत्रमा अथवा यो शिक्षाको क्षेत्रमा के काम गर्ने भन्ने कुरा हामी त्यसरी प्लानिङ गरेर अगाडि बढिरहेका छौँ। समुन्नत, सुरक्षित र वातावरण मैत्री सुन्दर सहर
सुशासनयुक्त, पर्यटकीय र समृद्ध तिलोत्तमा नगर भन्ने नारा बोकेको यस नगरपालिकामा नगरवासीको जीवनस्तर परिवर्तनका लागि विभिन्न कामहरू भएका छन्। नगरपालिकामा आफ्नो भूमिकाबारे अधिकृत 6औं तहका कर्मचारी सीता घिमिरे भण्डारी। यस नगरपालिकामा हुने विभिन्न मिटिङहरू जस्तो कार्यपालिका, नगरसभा लगायत विभिन्न विषयगत समितिहरू र आकस्मिक रूपमा हुने विभिन्न कार्यक्रमहरूको महत्त्वपूर्ण विषयहरूको छलफल हुन्छ। त्यसको सम्बन्धमा चाहिँ मैले निर्णयको मस्यौदा तयार गर्ने गर्छु र फाइनलमा चाहिँ त्यो कार्यक्रमको सबै कार्यक्रमहरूको व्यवस्थापन गर्ने जिम्मेवारी पनि हुन्छ। सँगै हामीले तोकिएको नतोकिएको जुनसुकै काम पनि गर्नुपर्ने हुन्छ। एउटा कर्मचारी भइसकेपछि सेवाग्राहीहरूलाई उहाँको सम्बन्धित शाखा यो हो भन्ने पनि जानकारी हुँदैन। एउटा कार्यालयमा आबद्ध भइसकेपछि उहाँलाई एज अ होल सबै विषयवस्तुमा जानकारी हुन्छ भन्ने जुन पब्लिकको धारणा हुन्छ, त्यही अनुसार नै अब हामीले आफ्नो जिम्मेवारी भन्दा पनि अब क्लाइन्टले के डिमान्ड गर्नुहुन्छ र त्यसमा चाहिँ आफूले के गर्न सकिन्छ उहाँलाई त्यो सबै भूमिकाहरू उहाँलाई दिनुपर्ने सेवा सुविधा, उहाँलाई दिनुपर्ने सूचनाका कुराहरू लगायत उहाँको उहाँले जुन काम गर्नको लागि विभिन्न फाइलहरू प्रक्रियाहरू नपुगेको हुनसक्छ होइन, उहाँलाई बुझाउने, उहाँलाई सेवा प्रदान गर्ने त्यो हाम्रो जिम्मेवारी रहन्छ। मेरो मुख्य जिम्मेवारी भनेको अब नगरपालिकाबाट हुने जुन अहिले 3 तहको सरकार, त्यसमा पनि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै भूमिकाहरू निर्वाह गर्नुपर्ने हुन्छ। स्थानीय सरकारले सबै तहको जुन राज्यका 3 अङ्ग हुन्छन्, ती 3 अङ्गका फङ्सन डाइरेक्ट इन्डाइरेक्ट रूपमा सबै स्थानीय सरकारले वहन गर्नुपर्ने हुन्छ। सबै पार्ट जोडिएको हुन्छ कि यसमा चाहिँ एउटा भौतिक विकास मात्रै नभएर मानवीय विकास होइन, वातावरणीय विकास, अनि त्यसपछि जुन हरियाली प्रवर्धन, विश्वव्यापी इस्युहरू, जुन एसडिजीलाई लोकलाइजेसन गर्ने कुराहरू सबै महत्त्वपूर्ण विषय हुन्छन्। अब त्यसमा चाहिँ अब मेन चाहिँ जनताको जीवनस्तर जस्तो लाइफस्टाइललाई, हामी नगरवासीको लाइफस्टाइललाई कसरी चेन्ज गर्न सक्छौँ, त्यसमा पनि टार्गेट ग्रुप जो विपन्न वर्ग छ होइन, एउटा ठुल्ठुला योजनाहरू कनेक्टिभिटीको हिसाबमा बेटर देन बेटरको प्रोसेसमा पनि अगाडि बढ्नुपर्ने हुन्छ भने अर्को चाहिँ समता मार्फत समानतामा जाने कुरामा पनि हामीहरूले जोड दिएर विभिन्न कार्यक्रम योजना, त्यससँगै बजेटको आबद्धता, त्यसको कार्यान्वयन अनि त्यसको इम्प्याक्ट कस्तो पर्छ, त्यसको एसिस्टको आधारमा त्यसलाई फेरि रिकलेक्सन गर्ने पार्टहरू सबै नै हामीले हेर्ने गर्छौँ। रूपन्देहीमा रहेको तिलोत्तमा नगरपालिकाले प्रगतिमाथि थप प्रगति गरिरहेको छ। नगरपालिकाले प्रदान गर्ने सेवाहरू गुणस्तरीय रहेको भन्दै गुणस्तर चिन्ह प्राप्त गरेको छ। देशभरमै पहिलो पटक तिलोत्तमा नगरपालिकाले कार्य सम्पादनका विभिन्न 30वटा सूचक पूरा गरी युनाइटेड एप्लिकेसन फाउन्डेसन अमेरिकाद्वारा यही चैत्र 8 गते अन्तर्राष्ट्रिय गुणस्तर प्रमाण चिन्ह प्राप्त गरेको हो। स्थानीय नागरिकलाई हरेक काममा अपनत्व जगाउने गरी सक्रिय बनाउन हरेक वार्डमा टोल विकास संस्था गठन गरिएको छ। आफ्नो भूमिकाबारे नगरपालिकाका वरिष्ठ सामाजिक परिचालक अल्पा घिमिरे। अहिलेसम्म 193वटा टोल विकास संस्था 17वटा वडामा गठन गरिएको छ र यिनीहरूलाई सञ्चालन परिचालन गर्ने गरेको छु। र सँगसँगै सामुदायिक विकास कोष, सामाजिक परिचालन अन्तर्गतका सामुदायिक विकास कोष भन्ने छ, त्यो सामुदायिक विकास कोष अन्तर्गत 60वटा सामुदायिक संस्था हाम्रो तिलोत्तमा नगरपालिकाको साबिकका 3वटा गाविस हाल 13, 14, 15, 16 र 17 नम्बर वडामा सञ्चालित छ। ती सामुदायिक संस्थाहरू पनि परिचालन गर्ने, तिनीहरूको लागि आय आर्जनका कामका लागि घुम्ती कोष परिचालन गर्ने काम पनि छ। त्यो घुम्ती कोष पनि परिचालन भइरहेको छ र अहिलेसम्म 80 लाखभन्दा बढी रकम हाम्रो त्यो फन्डमा रहेको छ भने रिभल्भिङ फन्डको रूपमा 4-5 करोड गरेर त्यो रिभल्भिङ फन्डको रूपमा त्यो परिचालित चाहिँ हालसम्म छ। र अन्य यस नगरपालिकामा रहेका 17वटै वडामा रहेका आमा समूह, सङ्घ संस्थाहरू, क्लबहरू सूचीकृत गर्ने काम चाहिँ मैले गरेकी छु शाखामा रहेर। अब कसरी अगाडि बढ्दै हुनुहुन्छ? अब अगाडि बढ्ने भन्ने कुरालाई त अब जसरी तिलोत्तमा नगरपालिकाले एउटा अब लक्ष्य बोकेर हामी हिँडिराखेको छ, सबै टोल विकास संस्थाहरूलाई हामीले सरसफाइ अभियानमा जागृत गराएका छौँ र हामीले सबै टोल विकास संस्थाहरूले सबै आफ्ना टोलमा रहेका घरधुरीहरूलाई
म फोहोर गर्दिनँ, अरूलाई पनि फोहोर गर्न दिन्न भन्ने खालको एउटा चेतना जगाउने खालका काम, स्टिकरहरू प्रत्येक घर घरमा र व्यवसायहरूमा पनि टाँस गर्ने कामहरूको पनि हामीले एउटा अभियानात्मक रूपमा कार्यक्रम सञ्चालन गरेका छौँ। हामीले टोल विकास संस्थाहरू गठन गरिरहँदा 17वटै वडामा वडाको छाता सङ्गठनको रूपमा 17वटै वडामा वडा सञ्जाल टोल विकास संस्था वडा सञ्जाल भनेर हामीले गठन गरेका छौँ भने नगर स्तरीय एउटा छाता सङ्गठनको रूपमा टोल विकास संस्था नगर स्तरीय सञ्जाल हामीले गठन गरेका छौँ र त्यो नगर स्तरीय टोल विकास संस्था सञ्जालको सक्रियतामा हामीले अहिले सरसफाइको अभियानात्मक कार्यक्रम वातावरण शाखासँग समन्वय गरेर हामीले यस्ता थुप्रै कामहरू अहिले गरिरहेका छौँ र आगामी दिनमा हामीले यी कामहरू गरिरहेका छौँ। यस नगरका हरेक स्थानीय र सबै जनप्रतिनिधि आफ्नो काम र दायित्वप्रति निकै नै गम्भीर छन्। सबैको सहकार्यबाट नगरले एकपछि अर्को गर्दै महत्त्वपूर्ण काम गरेको छ। तिलोत्तमा नगर अन्य स्थानीय तहका लागि गतिलो उदाहरण बनेको आम नगरवासीको महसुस छ। नगरपालिकामा रहेका तल्लो तहदेखि माथिल्लो तहसम्मका कर्मचारी र जनप्रतिनिधिको कामप्रतिको इमान्दारिताले आज नगर यो स्थानसम्म पुगेको छ। नगरपालिकाप्रति आफ्नो भूमिकाबारे बताउँदै नगरका प्रेस सल्लाहकार बीपी गौतम। तिलोत्तमा नगरपालिकामा 2074 असोज 2 गतिको कार्यपालिकाको निर्णयअनुसार म प्रेस सल्लाहकारमा पदमा कार्यरत रहँदै आएको छु। खास गरेर तिलोत्तमा नगरपालिकासँग सम्बन्धित यो नगर प्रमुखको सचिवालयमा रहेर र तिलोत्तमा नगरपालिकालाई एउटा यो सञ्चारसँग सूचनासँग सम्बन्धित विषयमा सहजीकरण गर्ने काम मैले गर्दै आएको छु। तिलोत्तमा नगरपालिकामा हुने गरेका विभिन्न गतिविधिदेखि लिएर यहाँबाट कार्य सम्पादन भएका विषयमा सञ्चार क्षेत्रलाई जानकारी गराउने र सञ्चार क्षेत्र र तिलोत्तमा नगरपालिकाका जनप्रतिनिधि कर्मचारीहरूको बिचमा एउटा पुलको काम गर्ने एउटा भूमिकामा म रहँदै आएको छु र सोही अनुसार कार्य सम्पादन हुँदै आएको छ। खास गरेर सूचना आम नगरवासीको पहुँचमा पुर्याउनका लागि तिलोत्तमा नगरपालिकाले अगाडि सारेका नीति तथा कार्यक्रमहरूलाई सबैको पहुँचयोग्य बनाउनका लागि मैले एउटा सहयोगीको रूपमा कार्य सम्पादन गर्दै आएको छु। कृषि, स्वास्थ्य, शिक्षा, सरसफाई, भौतिक पूर्वाधार जस्ता सबै क्षेत्रको सन्तुलित विकास गर्दै अगाडि बढेको यस नगरका नगरवासी पनि सन्तुष्ट छन्। थोपा थोपा मिलेर समुद्र बने जस्तै एक अर्काको सहकार्यले नगर समृद्धितर्फ अगाडि बढेको यस नगरका स्थानीयको धारणा यस्तो छ। जनप्रतिनिधिहरूले विकासको कार्यको लागि राम्रो कामहरू गरेका छन्। जस्तै अब भनौँ न तपाईँको नगरपालिकाबाट प्लास्टिक मुक्त क्षेत्रहरू गराउनु भयो। अनि अरू धेरै कामहरू बालमैत्री घोषणा पनि भइसकेको छ। अरू धेरै कामहरू भन्दाखेरि तपाईँको प्रत्येक वार्ड कार्यालयहरू छुट्टा छुट्टै भएको पनि हामीले देख्न पाइन्छ यसमा। अनि धेरै विकासका योजनाहरू भएर तिलोत्तमा नगरपालिकालाई राम्रो गराउनु भएको छ र प्रत्येक जनप्रतिनिधिहरू वार्ड अध्यक्ष वार्ड सदस्यहरू जनताहरूसँग राम्रोसँग समन्वय गरेर विकासका योजनाहरूमा संलग्न भएको देख्न पनि पाइन्छ। अब नगरपालिकाको वडा कार्यालयमा नगरपालिकामा हाम्रो कामलाई चाहिँ कुनै रोका त्यस्तो छैन। छिटो छिटो हाम्रो काम भइरहेछ। जनप्रतिनिधिको आगमनसँगै बिस्तारै विकास र उन्नतिमा अगाडि बढ्दै गरेको यस नगरलाई नमुना नगर बनाउनका लागि जनप्रतिनिधिले बाँकी समयलाई राम्रोसँग सदुपयोग गर्न नितान्त जरुरी छ। आम नगरवासीको चाहना भनेकै समृद्ध र सम्पन्न नगर बनोस् भन्ने नै हो। यसतर्फ सम्बन्धित निकायको ध्यान पुगोस् हाम्रो पनि कामना। हवस् त, यही सामग्री सँगसँगै आजको लागि कार्यक्रम हाम्रो तिलोत्तमा समृद्ध तिलोत्तमाको समय सकिसकेको छ। यहाँलाई कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव दिँदै गर्नुहोला। आजको लागि भने कार्यक्रमबाट हामी सबैजना बिदा चाहन्छौँ। हवस् त, हेर्दै गर्नुहोला यहाँहरूको आफ्नै टेलिभिजन बुद्ध सामुदायिक टेलिभिजन। अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते।
सधैँ पर्व होस्। हाम्रै सत्कर्मले बन्छ स्वर्ग यो तिलोत्तमा, स्वच्छ सफा हरा भरा नगर तिलोत्तमा। 1636 पूर्व भूमि बुद्ध डुल्ने ग्राम, प्रकृतिका उपवन मन्दिर गुम्बा धाम। उद्योग व्यापार पर्यटन गरी उन्नत खेती, लगानीका क्षेत्र धेरै बढ्दो समुन्नति। भाषा धर्म भेष अनेक सनातन रीति, हिमाल पहाड तराईका थरी थरी जाति। स्वाभिमानी छाती हाम्रो जागर पाखुरीमा, जीवन धारा चलाउँछन् रोहिणी तिलो